वेलकम बैक टू अनदर ब्लग है। त्यसपछि पार्किङ यहाँ छ है। सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु अनदर ब्लग है। आज चाहिँ धेरै पछि ब्लग हाल्दैछु। मैले कहाँ जाँदै हो भन्दा हामी कोखेडाँडा भर्खर हिँडेको घरबाट बाटोमा हो। मैले बाटोबाटै स्टार्ट गरेँ अनि त्यही हो, कोखेडाँडा जाने हो आज। हामी बनठाडीसम्म पुगिन्छ बाइकमा। को जाँदै भन्दा म, समीर भाइ अनि पट्टु, तिनजना मात्रै जान आँटेको। अनि आज गएर भोलि फर्किनु त हो। साह्रै सानोतिनो ट्रेक भन्नु चल्दिन आँटेको। त्यही हो, बाँकी चाहिँ म बाटोमा देखाउँछु। सो मिलन चोक आइपुग्यो। यहाँ चाहिँ पट्टो आउँछ। अब पट्टोलाई लिएर त्यसपछि हामी लागिन्छ है। यस्तै छ क्रेजी हिमाल, केबजी हिमाल। नौडाँडा पुग्न आँट्यो। भ्यू चाहिँ अति बवाल छ। हिमाल डेन्जर खुलेको छैन। यता चाहिँ हामी नौडाँडा 1 किलोमिटर। पट्टु यहाँ फेरि फर्केर आएछ। यस्तै छ, यस्तै छ, जाडो छ, त्यही हो। सो गाइज, हामी चाहिँ नयाँ पुल आइपुग्यो। अनि अब दुईटै खाटी, अनि दुईटै खाटीबाट चाहिँ हामी लेफ्ट दिनुपर्छ। उता बनठाडी जानुको लागि टिकट हुँदा हुँदै बनठाडी गइन्छ। आज बनठाडी पुगेर अनि टपराइमा खाना खानुको लागि भनिसकेको छ। त्यही हो, अस्ति धेरै हिँड्नु पर्दैन, बिस्तारै जाऊँ, चिल्लो जाऊँ, रमाइलो गरौँ। यहाँबाट चाहिँ हामी लेफ्ट जानुपर्छ उल्लेरीतिर जानको लागि होइन। हामी उल्लेरी हुँदै बनठाडी जाने हो। सो के हो गाइज, तपाईँहरूले आउँदै हुनुहुन्छ भने आउनुहोस्, आउनुपर्ने ठाउँ हो अरे। त्यो चाहिँ हाम्रो ड्याडको स्कुल है। ड्याडको स्कुल है यो। ड्याडले पठाउने पहिला होइन कि अहिले नै पठाउनुहुन्छ। उल्लेरी जाने हो त कुनै जानको लागि। बाटो चाहिँ अफरोड सुरु भइहाल्यो है, बितेठारी कट्नु नभई। रमाइलो कस्तो छ बाटो। कति टाइम लाग्ने हामीलाई? 1 घन्टाभन्दा त बढी लाग्छ होला। चमचम चमचम हिँड्दै गर। अति उकालो छ राइट। त्यही हो, यहाँसम्म हामी बाटो अति छ। आउँदैछ। अब चाहिँ पुगिन्छ होला। 1 घन्टाभित्र त पुग्नुपर्ने हो। उल्लेरी चाहिँ यहाँभन्दा माथि अझै 1 घुम्ती पुल हान्नु छ बाटो हिँड्नु है। जान हामी बिस्तारै आउँदै गर्छौँ। सो गाइज फाइनल्ली उल्लेरी आइयो।
अब हामी यता गइन्छ यो चाहिँ बनटाटी। अब 20 मिनट भन्नुभएको यहाँ दिदीले। हिमाल चाहिँ क्रेजी देखिरहेको छ है। बाटो फेरि वाइज है यहाँ टक्क झोला भित्र हातले अनि झुन्डिनेमा भन्दै क्रेजी छ त यार माछा पुछी त है। ल अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। हल्का लुगा फेरियो है, उडीसुडी निकालियो, त्यसपछि पार्किङ यहाँ छ होइन। टक्क गइन्छ। यहाँबाट तपनाङ पुग्न 1 घन्टा भन्नुभएको दिलले। सो त्यही हो, 1 घन्टा चाहिँ केही नखाइ हिँडौँ कि भन्ने सोचेको, तर 11:30 भइसक्यो। हल्का भोक लागेको छ। हामीसँग हल्का चौचौ चोकोपाईहरू छ, त्यही खाएर हिँडौँ कि भन्ने हो। त्यही खाइन्छ अनि गइन्छ। सो गाइज अब चाहिँ हाम्रो ट्रेकिङ स्टार्ट भइसकेको छ। के छ त माहौल कस्तो छ त? दुईवटा कोक बोकेर टक्क हिँड्दैछ यता होइन। अनि के भन्छ यहाँ कोके डाँडा। हामी यहाँ छौँ बनटाटीमा। अब यहाँबाट 2 आवर्स टेक भनेको छ आमा कटेज तप्राङ। त्यसपछि हामी गएर आप्पा कटेजमा बसिन्छ। भोलि मुहारी डाँडा नि गइन्छ होला यदि जोस् जाँगर साथ दियो भने होइन। सो त्यही हो, आमा कटेजको फोन नम्बर यहाँ छ। अहिले म भिडियोबाट निकाल्छु। ल के छ त अनि फर्स्ट ट्रेकिङ हान्नेको माहौल के छ अहिले? भर्खर त्यही जोस के छ त नि? सुरुको जोस के छ, बिचमा कस्तो हुन्छ हेर्नु हो। ठिक छ। पट्टु अनि कस्तो रह्यो त जर्नी? बाइकको जर्नी, स्कुटरको जर्नी कस्तो रह्यो? हात ठेलै उठ्यो नि, जिममा पनि यस्तो हुन्थेन। हामी चाहिँ यो जङ्गलमा आइपुगेका छौँ। राम्रो देखिरहेछ। हाम्रो सुरज दाई अनि पट्टु दाई हिँडिराख्नु भएको छ। म पनि हिँडिरहेको छु। ल पछि भेटौँला है त। अति चिल छ यार, एकदम शान्त छ होइन। अगाडि नि यस्तो पानी बगेको हेर्दा नि रमाइलो छ, शान्त अति। अनि शीतलो छ कि जोस्। अनि उकालो पनि छैन अहिलेसम्म त। फोन त आधी घन्टै त भयो हिँडेको है। जङ्गल कराच जङ्गल। Is this the view from Taprang है? यो त अन्नपूर्ण साउथ हो क्या हो। त्यही उजुली जस्तो लाग्छ। ऊ यतापट्टि ट्विन पिकहरू छ। यो माछापुच्छ्रे, ऊ त्यो अन्नपूर्ण सेकेन्ड। त्यहाँ भन्दा यता त बादल लागेको छ सब। हामी यहाँको यता तलदेखि क्रेजी छ त्यो, क्रेजी।
हामी चाहिँ तप्राङदेखि हिँडेको मिठो खाना खाइयो अनि अब वहाँ माथि हो जानुपर्ने यो उतापट्टि देखेको डाँडा चाहिँ मोहरी डाँडा अरे त्यसको यतापट्टि पर्छ गोहे डाँडा चाहिँ अनि खानासाना खाइयो रेस्ट खानियो अब चाहिँ लागिन्छ अर्को दस्ती टोक्नु 2-4 मा हिँडेर 4-7 मा आइयो आधी घन्टा जति रेस्ट हान्यो होला फाइनली आइयो केटाहरू आउँदैछन् हिमाल यस्तो क्रेजी छ स्या पऱ्यो यार तर एकलट दौडिँदैन यो हिमालहरू थाहा छैन यो लमजुङ हिमाल अन्नपूर्ण सेकेन्ड थियो माछापछि त्यो ट्विन पिकहरू यो हिउँचुली अन्नपूर्ण साउथ अन्नपूर्ण नर्थ अनि यतापट्टि छ हिमालहरू क्रेजी भ्यू क्रेजी वेलकम टु आपा कटेज होइन हिमाल चाहिँ यता छ के रिफ्लेक्सन चाहिँ क्रेजी छ त यार हाइट टाइम ल्याप्स लिँदैछु है मैले बल्ल 8 सेकेन्ड भएछ 1 घन्टाको राखेको के छ त अनि फर्स्ट ट्रेकिङ कस्तो भयो त 3 घन्टा हिँडेर फर्स्ट ट्रेकिङ भनियो होइन धेरै नि 3 घन्टा त हिँड्यो ठिकै भयो फर्स्ट एक्सपिरियन्स खुट्टा त फ्याँक्यो 3 घन्टा हिँड्दै यस्तो भ्यू आउने भनेको चाहिँ पोखरीले मात्र हो है गाइज यो चाहिँ हाम्रो झन्डा पार्क जस्तो छ है 360 हिल यहाँबाट भ्यू हेर्ने हो सनसेट भइसक्यो क्रेजी भ्यू छ यता वे त्यहाँ आउँदा नि स्यासे भयो त्यहाँ अहिले ओए हल्का लेट आइएछ यार यो चाहिँ देउराली यो धवलागिरी क्रेजी आएको तापिन्छ अब यो लाभ न त जाडो छ आगो ताप्दै अब यहाँ के छ त माहौल कस्तो छ रमाइलो भइरहेछ ठिक छ ल सो गुड मर्निङ गाइज आज चाहिँ हाम्रो डे 2 अहिले चाहिँ भर्खर कति बज्यो 6-4 भयो है ट्याक्क अब सनराइज हुन आँटेको छ अलि टाइम त बाखेर मैले टाइम लाग्छ हान्नलाई ट्याक्क बाहिर निस्केको अलि दामी भ्यू छ अनि राति यता यो खै कुन सहर रहेछ पनि उसमा होला त्यो अगाडि जे होस् उज्यालो बत्तीहरू देखिरहेको थियो सिटी लाइट्सहरू
अनि हिमालय क्रेज देखेको थिएँ हिजो स्टार ट्रेल्सहरू नाइट ल्याप्सहरू लिन ट्राई गरेको थिएँ तर यहाँको बत्ती बलिरहेको भएर त्यस्तो राम्रो चाहिँ आएन सो त्यही हो अहिले चाहिँ मैले यहाँ टाइम ल्याप्समा राखेको छु गोप्रोलाई सनराइज भ्यू हेर्नको लागि अनि एकछिन आगो सागो ताप्पिन्छ अब अनि त्यसपछि हामी माथि गइन्छ यताबाट चाहिँ मोहरी डाँडा जाने यता चाहिँ हाम्रो झन्डा पार्क सनराइज भइसक्यो मैले टक्क टाइम ल्याप्स लिएको छु अनि हिमाल अति भ्यू अब माथि गएर 360 भ्यू हेरिन्छ अगाडि यस्तो बबाल छ धौलागिरी अब हाम्रो ब्रेकफास्ट हुन्छ कस्तो छ त फोटोसोटो खिच्यो राम्रो आएन कस्तो भयो त एक्सपिरियन्स कस्तो भयो त भवाल भयो अरू आउनेलाई सजेसन के छ आउनुपर्छ जहाँ 2-3 घन्टा हिँड्न नसके त के जिन्दगीमा के गरी खाइएला है हिँड्न नसक्ने भन्दा नि आएर भ्यूको लागि सजेसन कस्तो ब्लोइङ वाउ फ्यान्टास्टिक भ्यू छ पट्टो कस्तो छ एकदम बवाल एकचोटि आउनै पर्ने ठाउँ लेग डे हानेर भोलिपल्ट त ट्रेकिङ आउनु भन्दैछ कि भन्दैछ तर फर्स्ट ट्रेक नै एकदम बेस्ट भयो मेरो ल यस्तो बवाल छ है भ्यू हाइकिङ ट्रेकिङ भनौँ न अब किन हाइकिङ भन्नु त्यसपछि त्यो फेवादाल त्यहाँ एउटा हट एयर बेलुन उडिरहेको छ त्यो चाहिँ पोखरा रहेछ हिजो मैले के रहेछ भनेको मैले पोखरा भनेको सुरजले फेरि होइन के थाहा हुन्छ त नि यार ल क्रेजी भ्यू क्रेजी क्रेजी पोखरा त यसो हेरेपछि चिनिन्छ कि ल दाइ लाग्यो ल गाइज फाइनली हेभ कम टु एन्ड अफ आवर ट्रेक है एन्ड त के भन्नु अब फर्किनै छ तर जे होस् हामी चाहिँ फर्किनु लाग्यो म चाहिँ आउँछु एकचोटि फेरि मलाई मन पर्यो आउँछ सुने आइज न आउँछ ढुक्का हिँड्दैन हो ल तर होइन यस्तो हुँदो रहेछ कि फोटो चाहिँ होइन क्रेजी भ्यू पोखरा नि देखियो है त्यो पोखरै रहेछ अनि अब भ्यू त के भन्नु कति भन्नु अब ओभरअल एक्सपिरियन्स भन्नुपर्दा चाहिँ
हामीलाई गाह्रो भनेको कहाँ भयो भन्दाखेरि त्यही बिरेठाँटीबाट माथि आउनु चाहिँ अलिकति गाह्रै भयो। बाटो अलि अफरोडै थियो अनि पट्टु स्कुटरमा भएर हल्का गाह्रो भयो। अनि त्यसपछि अरू भनेको त हिँडाइ चाहिँ गाह्रो लागेन मलाई, किनभने अति नै थोरै हो क्या। बनठाँटीमा बाइक राखेर बनठाँटीबाट अलमोस्ट 1 आवर जति पऱ्यो हामीलाई। रेस्टिङ टाइम हटाएर वाकिङ टाइम मात्र गर्ने हो भने 1 आवरमा हामी आइयो, तप्राङ आइपुग्यो होइन। अनि त्यसपछि तप्राङमा खाना खाएर रेस्ट हानेर हामी 2 बजे हिँडेर ठ्याक्क यहाँ माथि आइपुग्दा 4 बजे थियो क्या, 2 घन्टामा आइयो। अब त्यो चाहिँ विथ रेस्टिङ टाइम भनौँ अझै। सो पोखराबाट लगभग 3 घन्टा जति चाहिँ राइड भयो भनौँ। 3 घन्टा अलि भएन होला, 2.5 घन्टा 3 घन्टा। अनि 3 घन्टा वाकिङ डिस्टेन्स पऱ्यो हामीलाई। तर अब हिँड्नै नसक्ने मान्छेलाई भन्ने हो भने पनि हामीलाई 3 पऱ्यो भने उनीहरूलाई 5 पऱ्यो भने त त्यो भनेको कति नै हो र होइन। अनि यो भ्यू यस्तो बबाल ठाउँबाट टक्क सनराइज पनि देखियो, भ्यू हेऱ्यो। अनि रमाइलो भयो भनौँ, अति नै रमाइलो भयो। ठाउँ नि राम्रो रहेछ। आप्पा कटेजमा बस्यो हामी, हुँदै यहाँ एउटै मात्र ठाउँ हो। अनि तल आमा कटेज र आप्पा कटेज यो दुइटै एउटै दाइहरूको रहेछ। अनि राम्रो हस्पिटालिटी, खाना नि राम्रो थियो। सो ओभरअल एक्सपिरियन्स अति बवाल। म चाहिँ सबलाई सजेस्ट गर्छु है, आउनुहोस् भनेर। अति छोटो अनि अति बवाल है। ल गाइज, thank you for watching guys, bye bye, see you in next vlog.